दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं नेपालमा बीमाको अवस्था, बीमा कम्पनीहरूको अवस्था, बीमा क्षेत्रमा देखिएका चुनौती, बीमा क्षेत्रको विगत, वर्तमान र भविष्य, विकास निर्माणमा बीमाको भूमिका के रहन्छ र अहिले बीमाको महत्त्व कसरी फैलिँदैछ, नागरिकहरू कतिको सचेत भएका छन् भन्ने विषय मुख्यतः हामी आज केन्द्रमा राखेर कुराकानी गर्छौं। त्यसैगरी सगरमाथा इन्स्योरेन्स कम्पनीले नेपाली बीमाको बजारमा सगरमाथा भिआइपी अन द स्पट नामक एउटा योजना पनि लिएर आएको छ। त्यो विषयमा पनि परिचर्चा गर्छौं। समग्रमा भन्नुपर्दा बीमा वरिपरि नै रहन्छौं आजको यस कार्यक्रममा र हामीसँग हुनुहुन्छ सगरमाथा इन्स्योरेन्सका सिइओ चङ्की छेत्री। आराम हुनुहुन्छ? हजुर, यहाँलाई ठिक छौँ। अब सगरमाथा इन्स्योरेन्सले ल्याएको जुन नयाँ योजना छ त्यसैको विषयबाट आजको कार्यक्रम सुरुवात गरौँ। कस्तो योजना हो यो? यो नेपालको लागि पहिलोचोटि फर्स्ट टाइम इन नेपाल सगरमाथा भिआइपी अन द स्पट भन्नाले यो क्लेमसँग रिलेटेड हो। भन्नाले हामीले के गर्नु खोजेको भने जुन हाम्रो ग्राहकहरूले जनताले जुन क्लेमको बेलामा जुन दुःख पायो भनेर जुन गुनासोहरू सुनिन्थ्यो त्यसलाई छिटो र छरितो र एकदम रिलायबल तरिकाले सेटलमेन्टको लागि हामीले सोचेका छौँ। यो कस्तो भने भिआइपी अन द स्पट अहिले हामीले सुरुमा चाहिँ गाडीलाई फोकस गरेर गरेका छौँ र यो काठमाडौँ भ्यालीमा मात्रै छ र यसको केही दिनपछि अब इट्स लाइक लर्निङ बाई डुइङ बाई लर्निङ भने जस्तै अब यसमा के कन्सिक्वेन्सेसहरू आउँछ। त्यसपछि हामी आउट अफ भ्याली पनि जानेछौँ। यसमा के हुनेछ भने हाम्रो यो सर्भिस चाहिँ 24 आवर्स नै रहनेछ। हामीले एउटा कल सेन्टर बनाएछौँ र त्यसमा अटोमोबाइल इन्जिनियर्सहरूको टिम छ क्लेमको लागि। र कुनै घटना घटे भने पहिले उहाँले हामीसँग इन्सुरेन्स गरेपछि हामी एउटा इट्स लाइक क्रेडिट कार्ड जस्तो एउटा प्लास्टिक कार्ड दिन्छौँ कि पहिले जस्तो क्रेडिट कार्डले खल्तीमा पैसा हुन्थ्यो नि, अब इन्सुरेन्स पनि हुने रह्यो। र कुनै बेला कुनै इन्सिडेन्ट भयो भने उहाँले त्यो कार्डबाट हाम्रो जुन नम्बर छ टोल फ्री नम्बरमा उहाँले फोन गर्नुहुन्छ र हाम्रो कल सेन्टरको स्टाफहरूले उठाउनुहुन्छ र उहाँलाई अब त्यतिखेर दुर्घटना भएको बेलामा साथ दिने नै सगरमाथा जस्तो हुनेछ। र उहाँले त्यो कुरा सोधिसकेपछि कहाँ कस्तो लोकेसन कुन गाडी हो भनेपछि हाम्रो इन्जिनियरलाई फोन गरेर हामी त अन द स्पट नै पठाउनेछौँ। यसको मतलब कागजी प्रक्रिया अब नहुने भयो। कागजी प्रक्रियाको जुन झन्झट थियो त्यसबाट मुक्त पाउने भयो ग्राहकहरूले। यो सेवाले यहाँको एउटा चाहिँ पेपरलेस वर्क हुने भयो, कागजी झन्झट कम हुने भयो। र अर्को फेरि कस्तो भयो नि ह्यासल फ्री पनि हुने भयो। पहिले हामीले प्रोसेस के गर्थ्यौँ भने पहिले उहाँले इन्टिमेसन दिनुहुन्थ्यो, त्यहाँबाट हामीले सर्भर रिक्रुट गर्थ्यौँ, फेरि गाडी बनेपछि बिल सबमिट गर्नुहुन्थ्यो होइन। सबमिट गरेपछि फेरि हजुरको क्लेम सेटलमेन्ट हुन्थ्यो भने अब के हुन्छ भने हामी अन द स्पटमा जान्छौँ र गएपछि उहाँसँग एउटा गाडीको जुन लस छ त्यसको बारेमा हामीले इन्जिनियरले बताउँछ यो यति यति लाग्न सक्छ। अब कहिले कहिले कस्तो हुन्छ नि उहाँलाई अब आइडिया छैन भने चाहिँ अब ग्यारेजमा जानु पर्यो। उहाँलाई पनि गाडीको आइडिया छ नि, ल यतिसम्म ठिक छ भने त्यही नै हामी सेटलमेन्ट गर्छौँ। अब यो सेवा लिनको लागि चाल्नुपर्ने कदमहरू प्रक्रियाहरू के रहन्छन्? हामीले यो कस्तो नि इट्स लाइक तपाईँको भ्यालिडेड सर्भिस हो होइन, डिलाइटेड सर्भिस हो। त हामीसँग जो अलरेडी हाम्रो कस्टमर हुनुहुन्छ उहाँलाई यो हामीसँग इन्सुरेन्स गर्ने बित्तिकै दे आर भिआइपी फर अस होइन। अब उहाँलाई भिआइपी ट्रिटमेन्ट नै पाउनुहुन्छ र अब नयाँ आउनेले पनि पाउनुहुन्छ। त मेरो आग्रह के छ भने अब यो हामीलाई एकचोटि यति विश्वास गरेर जुन हामी आज यो सगरमाथा यो फिल्डमा पहिलो अग्रणी पन्थमा छ भने अब यहाँले यो सेवा पनि अभाइलेबल छ। यहाँले त्यो टेस्ट गर्नुहोस्, कस्टमर सेटिस्फ्याक्सन हामी कसरी दिन्छौँ त्यो बुझ्नुहोस् भनेर आग्रह गर्नुहोस्। कति भयो सुरु गर्नुभएको? यो अस्ति हामीले 8 तारिकमा लन्च गऱ्यौँ र यसको रोड एन्ड ट्राई हामीले अगाडिबाट गरिरहेको थियौँ। अब यो फुल फ्लेजमा आइसकेको छ। अहिले कति ग्राहक छन् सगरमाथा इन्स्योरेन्स? हामीसँग झन्डै 80,000को ग्राहक छन्। 80,000 ग्राहक। र यो 80,000को ग्राहक भइरहँदा भूकम्प अगाडि र भूकम्प पछाडिको कतिको तुलना गर्दाखेरि कतिको फरक पाइयो? ग्राहक बढ्ने सङ्ख्या? अनि ग्राहक बढ्ने सङ्ख्या हाम्रो राम्रो छ किनभने हामी यस्तो कम्पनी थियौँ जसको ब्रान्च एक्सपान्सन यो नेपालमा अगर भन्नुहुन्छ नि इन्सुरेन्समा ब्रान्च एक्सपान्सनको कन्सेप्ट नै हामीले ल्याएको। काठमाडौँ भ्यालीमा पनि हामीले सुरु गऱ्यौँ, अहिले सबै कम्पनीले गरेका छन् होइन। देशभन्दा बाहिर जाने क्रम पनि हामीले नै सुरुवात गर्थ्यौँ। हामीले त्यो कुरा फाइन्डिङ गर्थ्यौँ अरू सबै कम्पनीले यिनीहरूको बिजनेस किन राम्रो छ कसरी भयो भने त्यो रिसर्चहरू गरेँ र त्यही कुराहरू अरू सबैले अँगाल्दै अहिले ब्रान्चको एक्सपान्सन गरेर जनता समस्या जानुपर्ने रहेछ, सानो सानो ठाउँमा जानुपर्ने छ, बिजनेस त्यहाँ हुन्छ भन्ने कुराहरू सबैले थाहा पाए र सबै अहिले इन्सुरेन्स कम्पनीहरू पहिले ब्याङ्कहरू मात्रै हुन्थे ब्रान्चतिर भने अहिले सबै इन्सुरेन्स कम्पनीहरू यो फाइनेन्सियल सेक्टर जहाँ जहाँ छ त्यहाँ जानुपर्छ भन्ने सबको सोच आएको छ। यो एउटा राम्रो कुरा पनि हो।
र हाम्रो कुरा गर्नुहुन्छ नि अर्थक्वेकको जुन कुरा गर्नुभयो भने अब हामी 17वटा कम्पनी मध्ये कसैको 500-600वटा क्लेम थियो, ठुलो कम्पनीको 1500 थियो भने हाम्रो 3015वटा क्लेम थियो। भनेपछि हाम्रो जनताको बिचमा पहुँच पहिलाबाट नि धेरै राम्रो थियो भने र हामीले सेटलमेन्ट पनि हजुरको झन्डै 2700 जतिवटा गरिसकेका छौँ। 2700 हजुर। र अब त्यसमा अलिक केही बाँकी छन्, तर उहाँलाई हामीले एडभान्स दिएको छ। ठुल्ठुलो प्रोजेक्टहरू जस्तो हाइड्रो पावर प्रोजेक्ट भयो, यो ठुल्ठुलो अपार्टमेन्टहरूको त्यहाँको रिस्क एसेसमेन्ट अब गभर्मेन्टको प्रोसिड्युरहरू बाँकी भएको हुनाले चाहिँ तिनीहरूलाई चाहिँ हामीले उहाँलाई चाहिँ काम नरोकोस् भनेर एडभान्स पेमेन्ट गरेका छौँ। र यो अमाउन्ट हामीले अर्थक्वेकको मात्रै 1 अरब 16 करोड तिरिसकेका छौँ। कति तिर्नुभयो? 1 अरब 16 करोड 2700 को जुन तपाईँहरूको हाराहारीमा अब 3015वटा क्लेम आएकोमा त्यो अरूलाई चाहिँ कसरी टुङ्ग्याउँदै हुनुहुन्छ? अब अरू जुन नर्मल प्रोसेसहरू छ, जुन रेगुलर आउने क्लेमहरू त छँदैछ, हामीले उहाँलाई पनि राम्रो नै गरेका छौँ। र बाँकीमा अघि मैले भने जस्तै जस्तो अपार्टमेन्टको कुरा भयो होइन, हाइड्रो पावरको कुराहरू, अब यिनीहरूको अलिकति सामान ल्याउनु या अलिकति जुन क्यालकुलेसनहरू छ होइन, या फेरि गभर्मेन्टले जुन स्टिकरहरू उहाँलाई दिनुभएको छ कसरी जाने, बनाउने नबनाउने, एक दुईवटा त्यस्तो कुराहरू पनि छ, त्यसले गर्दाखेरि अलिकति ढिला भएको। अब जुन क्षतिकै लागि भनेर नै एउटा सुरक्षित भविष्य, सुरक्षित लाइफस्टाइलको विषयमा पनि भएर बिमा गरिन्छ। भूकम्प हाम्रो अप्रत्याशित रह्यो, भूकम्पको बेला बिमा कम्पनीहरूको अवस्था कस्तो रह्यो? केही नाफामा पनि देखिए, केही घाटा पनि बेहोर्नु पर्यो भनेर भनिन्छ। त्यो परिस्थितिमा सगरमाथा इन्सुरेन्सलाई कस्तो रह्यो भूकम्प पछाडि र भूकम्प अगाडि र भूकम्पको बेला? अब यहाँले गर्नुभएको कुरा ठिक हो। इन्सुरेन्स बिजनेस भनेर नै रिस्कको जोखिमको बिजनेस हो। हजुर। र यसमा क्लेम धेरै आउनु भनेको अब ओभरअल यो राम्रो कुरा त होइन होइन, हामी सबै देशवासीले दुःख पायौँ, जनजनको क्षति भयो। तर इन्सुरेन्स गरिन्छ भने त्यस्तै कुनै भइपरि दुर्घटनाबाट बाँच्नुको लागि, र त्यसको लागि हामीले यसलाई जुन एउटा अब हाम्रो आफ्नो ह्युमन नेचर अनुसार चाहिँ दुःखको कुरा त छँदैछ, तर त्यो दुःखलाई सुखमा कसरी बाँट्ने भन्ने काम चाहिँ सगरमाथाले राम्रोसँग गरेको छ। किनकि जो हामीसँग इन्स्योर्ड हुनुहुन्थ्यो उहाँलाई हामीले राम्रो सेटिस्फ्याक्सन, राम्रो सल्लाह, राम्रो सुझावको साथमा हामीले क्लेम सेटलमेन्ट गरेछ। त्यसले गर्दाखेरि के अरे जुन भूकम्प थियो, अर्थक्वेक थियो, त्यो एउटा कसरी ह्यान्डल गर्ने भन्ने सबै कम्पनीलाई चुनौती नै थियो। किनकि यत्रो ठुलो भूकम्प हामीले कहिले महाभूकम्प या विनाशकारी भूकम्प भने हामीले देखेको पनि थिएनौँ, र त्यसलाई हामीले मजाले सबै कम्पनीले, हाम्रो कम्पनी मात्रै होइन सबै कम्पनीले राम्रो ह्यान्डल गरे। अब हाम्रो बिजनेस भनेको व्यापारको हो, यहाँले इन्सुरेन्स गर्ने भनेको कुरा कुनै कारणवश दुर्घटनाको बेलामा त्यसबाट केही क्षतिपूर्ति पाओस् भनेर त्यसलाई हामीले राम्रो एउटा अवसरको रूपमा लिएको छौँ। र एउटा यहाँलाई म बताइदिउँ कि भूकम्प आइसकेपछि इन्सुरेन्सको दायरा पनि बढेको छ, यसको मार्केट पनि बढेको छ, र योपालि झन्डै 26%ले यसको मार्केट बढेको छ। यसले के गर्यो भने हाम्रो जुन प्रमोसनल एक्टिभिटिज या ब्रान्डिङ या बिजनेस प्रमोसन एक्टिभिटिजमा या पब्लिक अवेरनेसमा इन्सुरेन्स अलिक पछाडि अलि ल्याकिङ नै थियो क्या, तर भूकम्पले यो कुरा चाहिँ धेरै राम्रो अभिवृद्धि गराइदियो जनतामा, र त्यसपछि ग्राहक यो शहरमा मात्रै केन्द्रित होइन, यो गाउँसम्म पनि पुग्यो कि। अब नेपालमा निर्जीवन बिमा कम्पनीहरूको विगत हेर्दा खासै सुख देखिँदैन, चित्त बुझ्दो पनि मान्न नसकिने परिस्थितिहरू रहे, र त्यो भनिरहँदा नेपाल स्टेक एक्सचेन्जको बिमा सूचकले पनि प्रमाणित गरेका विषयहरू थिए त्यतिखेर विगतको कुरा गर्दा। त्यो विगतको कुराबाट पाठ सिक्दै वर्तमानसम्म आइपुग्दाखेरि बिमा कम्पनीहरूको विगतलाई जुन हामीले अघि मैले भने त्यसरी हेर्दाखेरि अहिले चाहिँ सन्तोषजनक रूपमा छ बिमा कम्पनीहरूको अवस्था? यस्तो थियो, अब बिमा भनेको कस्तो हुन्छ नि, इन्सुरेन्स कम्पनी भनेको सबैको एउटा ब्याकिङ रिइन्सुरेन्स लिएको हुन्छ। हामीले सबै आफ्नो लायबिलिटी आफै रिटेन गर्दैनौँ, हामीले आफ्नो कम्पनीको पुँजी र त्यसको रिजर्भ के छ त्यो अनुसारले रिटेन्सन अलिकति बढिराख्ने हो। जस्तो मेरो कम्पनीको हकमा भन्नुहुन्छ भने अब हामी सबैभन्दा स्ट्रङ फाइनेन्सियली स्ट्रङ थियौँ, तर अरूको तुलनामा हाम्रो रिटेन्सन क्यापेसिटी हामीले आफ्नो बढाएको थियौँ। अब यो बिजनेसको नाफा घाटाको कुरा पनि आउँछ, त्यो गर्नु पनि पऱ्यो होइन। तर यहाँले भने जस्तो हो भूकम्पको बेलामा कति नम्बरको क्लेम आउँछ, कस्तो हुन्छ, अब त्यो कल्पना पनि गरेको थिएन। त्यतिखेर केही समयको लागि सर्भिस हामीले सुरु गरे तापनि सबै कम्पनी अलिकति डराएका थिए क्या, तर हामीसँग सबैको इन्सुरेन्सको ब्याकअप राम्रो थियो, त्यस कारणले यसमा डराउनु पर्ने कुरा केही पनि रहेन। तर अब स्टक एक्सचेन्जको कुरा गर्दा कस्तो भयो नि, भूकम्प आएको छ, अब इन्सुरेन्स कम्पनीहरूलाई घाटा होला, अब उहाँहरूको सेयरको दाम घट्छ भन्ने जुन एकचोटि त्यो ट्रेन्डले तल पनि आएको थियो। तर पछि हामी सबैको रिइन्सुरेन्स पनि राम्रो थियो, र हामीले जनतालाई सेवा पनि दियौँ, र बिस्तारै त्यो कुरा सबैले बुझ्दै पनि इन्सुरेन्स आफै मात्रै दायित्व बोक्दो रहेछ, यसले अरूलाई पनि दायित्व बोकाउँदो रहेछ, इट्स लाइक अ फन्ड मेकानिजम हो क्या हजुरको। अब त्यो कुरा थाहा पाएपछि बिस्तारै त्यो सूचाङ्कहरू बढ्दै पनि गयो, र लास्ट इयर ओभरअल सबै कम्पनीले के अरे हाम्रो स्टेक होल्डरलाई
तर के छ भने कडी कडाउ नियमनकारी निकाय नभएको र आधुनिक ऐन नभएकाले बिमा क्षेत्रले चाहिँ अलिकति समस्या झेल्नु परेको, यो विषयमा चाहिँ पुँजी कम, व्यापार कम, जनचेतना कम, नियमनकारी प्रभावकारी नियमनको अभावले गर्दाखेरि समस्या झेल्नु पर्यो र विगत पनि त्यति चित्तबुद्ध नभएकाले अहिले पनि समस्याग्रस्तै देखिन्छ बिमा क्षेत्र भनेर टिप्पणीकर्ताहरूको टिप्पणी हुन्छ। त यस्तो हामीले ग्राहकहरूलाई बुझाउनु नसक्यो। हजुर। र कस्तो छ भने अब पहिलेभन्दा यो ट्रेन्ड एकदम चेन्ज भएको छ। पहिले के थियो, बिमा चाहिँ फोर्सफुली गर्नुपर्ने, जस्तो ब्याङ्कमा लोन नि गर्नुपर्ने, यसले पैसा दिन्छ या तिर्छ या क्षतिपूर्ति प्रदान गर्छ भन्ने कन्सेप्ट नै थिएन क्या। तर यो अत्कोकले के प्रुभ गर्दैछन्, होइन बिमा गर्नुपर्ने रहेछ, बिमा गरेपछि जति पनि ठुलो लायबिलिटी किन्नुहोस् बिमा कम्पनीले तिर्नु सक्षम रहेछ भन्ने कुरा चाहिँ बुझाएको छ। र यसमा एउटा राम्रो कुरा के भने, अब जस्तो हाम्रो अघि यहाँले नियमन निकायकारी कमजोर भन्नुभयो, त्यो होइन। बिमाको टाइममा अत्कैको बेलामा चाहिँ उहाँले हामीलाई धेरै नै सपोर्ट गर्नुभयो, उहाँले धेरै राम्रो फलोअप गर्ने। त्यसको रिजल्टले गर्दाखेरि सायद वर्ल्डमै यस्तो खालको जुन लसेसहरू छ नि, त्यसमा नेपाल चाहिँ धेरै छिटो सेटलमेन्टको अगाडि आएको हो। यो अदरवाइज जस्तो यहाँले ब्याङ्ककको तपाईँको सुनामी लिनुहोस् या बाहिरको कति हुर्क्यानहरूको छ, त्यो पेन्डिङ छ स्टिल। तर हामीले विदिन अ इयर मोर देन 90% हामी सबै कम्पनीले तिर्यो। यो इज द गुड पार्ट अफ द इन्सुरेन्स इन्डस्ट्री। अब तर तपाईँले झन्झटिलो व्यवसाय जुन कुराकानी गरिरहँदा गाउँघरमा अझै पनि के छ भने बिमा त गर्न हुन्थ्यो, तर त्यहाँ परिस्थिति के, बिमा अब क्षति भइहाल्यो भने दाबी भुक्तानी हुँदाखेरि, दाबी गर्दाखेरि धेरै निकै झन्झटिलो प्रोसेस अगाडि बढाउनु पर्ने, दैनिक रूपमा अब महिनौसम्म धाइरहनु पर्ने, तर पनि विश्वास नगर्ने, बिमा गराउनलाई सहजै रूपमा घर घरमा गराउँछन्, तर लिन जाने जुन दाबी भुक्तानीको बेलामा साह्रै कष्ट बेहोर्नुपर्छ। त्यो कष्ट सम्झेर पनि बिमा कम्पनीहरूसँग सन्तुष्ट देखिँदैनन् ग्राहकहरू, ग्रामीण भेगका। अब कृषकहरूकै स्पेसल्ली कुराकानी गरौँ, अहिले कृषि बिमाको विषयका चर्चा चलिरहँदा त्यो क्षेत्र, पशुपालन बिमाको जुन पशु बिमाका कुराहरू पनि त्यस्तै देखिन्छन्। यो हुँदा अझै पनि तपाईँहरूको सेवा चाहिँ सहज र सजिलो तरिकाले विस्तार गर्न नसक्नु भएको हो कि? होइन, यो मैले अघि बताएँ नि, यो कुरा के हो भने बिमा भन्ने कुरा चाहिँ जति विकास हुँदै गयो, जति तपाईँको शिक्षाको अप्रोच हुँदै गयो, यो कुरा बुझिँदै जाने कुरा हो। र बल्ल त हामी यसमा छिर्दैछौँ। जस्तो माइक्रो इन्सुरेन्स कुरा गरौँ, पहिले गभर्मेन्टले यसमा अब कृषिलाई चाहिँ बढाउनुपर्छ, बढावा दिनुपर्छ, उहाँले सब्सिडाइज दिनुपर्छ, यो कुरा गाउँमा थाहा थिएन नि। तर अब यो बिस्तारै सुरु हुँदैछ। र यहाँले हेर्नु भने लास्ट इयरको दौरानमा झन्डै मोर देन 300-400% तपाईँको माइक्रोमा प्रिमियम कलेक्सन छ। र समितिले या गभर्मेन्टले भनौँ हामीलाई बिमा समितिको निर्देशअनुसार हामी सबै 75 जिल्लामै हाम्रो कम्पनीहरूको अप्रोच छ, हामीलाई बाँडेको छ जिल्ला। र यो पालिको बजेटमा हेर्नुहुन्छ भने यहाँले जति हामीले बिजनेस रिटेन गर्छौँ, होइन गर्छौँ, त्यसको 5% चाहिँ गर्नुपर्छ भन्ने एउटा कम्पलसरी पनि गरेछ भनेपछि बिमाको सेवा बढ्दै जान्छ। जस्तै सपोज मैले यहाँ आज जुन यहाँले अघि सोध्नुभयो नि, सगरमाथा VIP अन द स्पट, अब यो बिमा कम्पनीको बिचमा नि ग्राहकभन्दा बिमा कम्पनीको बिचबाट फोन आउनु थाल्यो, यो कस्तो हो, के हो, वाज दिस, हाउ यु गोइङ टु प्रोसेस अल दिस पोलिसी भनेर भन्दैछ भने अब मैले यो सेवा निकालेर अर्को कम्पिटिसन मार्केट छ, सेवा दिनुको लागि अब सबै कम्पनी जागरुक हुन्छन्, अर्को कम्पनीले अर्को कुरा लिएर आउँछन् भनेपछि अब यसको विस्तार हुन्छ। र कम्पिटिसन मार्केट भएको हुनाले यहाँले सेवा दिनु भएन राम्रो भने दे कान्ट सर्भाइभ इन द मार्केट। सो सबै कम्पनीले के गर्छ भने अब राम्रो सेवा दिनुपर्छ, झन्झटिलो चिज हटाउनुपर्छ। तर अहिले स्वीकार्नु छ नि, अहिलेको अवस्थासम्म चाहिँ झन्झटिलो अवस्थै छ। यसो बोथ पार्ट छ होइन। अब खालि इन्सुरेन्स कम्पनीले मात्रै दुःख दियो भन्ने कुरा पनि छैन, या उहाँले नबुझेर हामीले बुझाउन नसकेर केही डकुमेन्टेसन त चाहिन्छ होइन, त्यसलाई पनि अब सरल रूपले यो गर्ने भने अब जुन कागजी प्रक्रिया अपनाउँदाखेरि र बिमा र ब्याङ्किङ क्षेत्रमा जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन क्षमता, अब ज्ञानको क्षमताका विषयमा पनि त्यति डेभलप नभइसके गाउँघरका कुराहरू त्यो विषयमा बुझ्दै गर्नुभएको र त्यो अवस्था हुँदाखेरि त्यसको जुन सहकार्य कसरी गर्ने, त्यसको लागि कुन तरिकाले बिमा दाबी गर्ने, भुक्तानी कसरी लिने भन्नेको सहजताको लागि चाहिँ कुनै प्रक्रियाहरू बिमा कम्पनीहरूले गरेका छन् कि छैनन् अहिलेको अवस्था? छ। अब जस्तो हाम्रो जुन मार्केटिङ फोर्स हुनुहुन्छ, उहाँले बिजनेस लिन जाँदाखेरि उहाँले यो कुराहरू बताउँछ, यो लिएपछि यसको कभरेज यो हो, क्लेम परेको खण्डमा यसरी गर्नुपर्छ भन्ने कुरा। अब त्यो अवेरनेस हामीले दिन्छौँ। त्यो दिएन भने फेरि पछि प्रब्लम हुन्छ। यहाँले किन्नु अगाडि नै आफ्नो प्रडक्टको बारेमा सबै कुरा बताइदिनु भने त्यो कुरा बुझ्यो भने पछि प्रब्लम आउँदैन। अहिलेको प्रब्लम के हो भने हामी लिन्छौँ, जस्तो अब अघि मैले भने नि बिमा के अरे कम्पलसरी बिजनेस त ब्याङ्कले इन्सुरेन्स गराइदियो, इभन द कस्टमर डजन्ट नो कि मैले के पोलिसी लिएको छैन, उहाँलाई त्यो पनि थाहा छैन, किन ब्याङ्कले इन्सुरेन्स गराइदिनुहुन्छ, ब्याङ्कले हामीलाई पेमेन्ट दिनुहुन्छ, हामीले कस्टमर भेटेको पनि हुँदैन क्या। अब त्यो ट्रेन्ड छैन। हामी आफ्नो मार्केटिङ फोर्सहरूलाई के हुन्छ, ब्याङ्कले बिजनेस दिने तपाईँहरू चाहिँ आफ्नो क्लाइन्ट्सलाई भेट्नुहोस्, उहाँलाई आफ्नो किप इन टच गर्नुहोस् र यो कुरा बताउनुहोस्। यो कुरा बताइसकेपछि त्यो प्रब्लम चाहिँ आउँदैन क्या, र यो बिस्तारै सल्भ हुँदैछ।
समग्र ओभरअल रूपमा हेरौँ अहिले बिमाको अवस्था नेपालमा कस्तो छ? अब अहिलेको अवस्था होइन, अब जहिले पनि संसारमा कुनै पनि ठाउँमा जति विकास हुन्छ बिमाको महत्त्व त्यति नै बढ्दै जान्छ। विकास बढ्दै जान्छ, बिमाको महत्त्व बढ्दै जान्छ। विकास कम, महत्त्व कम। महत्त्व कम। अब नबुझेपछि विकास भएन नि त, महत्त्व बुझेन नि त। महत्त्व नबुझे त सबै कुराको कमी नै हुन्छ। जहाँ जहाँ विकास हुन्छ त्यहाँ बिमा बिना त बाहिर त तपाईँ सास पनि फेर्न सक्नुहुन्न। यसको महत्त्व यति छ। हरेक पाइला पाइलामा जोखिम छ, हामी देख्दैनौँ, तर जोखिम त छ भने थाहा छ नि। त्यसको लागि बिमा चाहिन्छ र बिमा गर्नुपर्छ। र बिमा फेरि यहाँले सोचे जस्तो महँगो पनि छैन क्या, किन यो एउटा कलेक्टिभ मासबाट हामीले लिएर पैसा जुन कलेक्सन गर्छौँ, प्रिमियम कलेक्सन गर्छन्, सबैलाई त पर्दैन नि। जस्तो अहिले गभर्मेन्टले हेल्थ इन्सुरेन्सको कुरा गरेछ भने यो पाइलट प्रोजेक्ट अलि हाम्रो देशभरि फैल्यो भने सबै देशवासी एकैचोटि बिमार पर्ने त होइन नि। त्यही फन्डलाई हामीले मोबिलाइज गर्ने हो। सो बिमा भनेको सुख दुःखको साथी हो, त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ र हामीले त्यो कुरा बुझाउनुपर्छ, जनतामाझ हामी जानुपर्छ। र यो एउटा सोसल सेक्युरिटीको कुरा पनि हो होइन। हामीले यसलाई चाहिँ खालि नाफा मात्रै हेर्नु हुँदैन। हामी आफ्नो गाउँघरमा जाँदाखेरि यसलाई चाहिँ पहिले अवेरनेसको कुरा जस्तो गरेर अगाडि बढ्नुपर्छ। जब उहाँले बुझेपछि फेरि नाफै नाफा छ। पहिले त्यसको लागि यो यसलाई इन्भेस्टमेन्ट पनि हो। बिजनेस त बिजनेस हो, बिजनेसमा बिना नाफा त कहिले पनि काम गर्दैन। तर यसलाई हामीले अगाडि गाउँ गाउँमा जनताको बिचमा पहुँच्नको लागि त्यसलाई इन्भेस्टमेन्ट गर्नुपर्छ र त्यसको रिटर्न इन फ्युचरमा धेरै राम्रो हुन्छ। अब भविष्य के होला भन्ने विषय पनि त्यतिकै चर्चाको विषय रहन्छ। अहिलेको बजेटको अघि तपाईँले अलिकति छाउनु भएको थियो बजेटको विषय। अहिले बजेटले ल्याएको अनिवार्य घर बिमाको व्यवस्था, बाली बिमामा अनुदानको व्यवस्था, बाली बिमाको सुरक्षणमा ऋणको व्यवस्था, सवारी साधनमा यात्रा गर्नेको पनि बिमाङ्क रकम वृद्धिको कुरा, वैदेशिक रोजगारीमा जानेको बिमाङ्क वृद्धि, स्वास्थ्य बिमाको व्यवस्थाले गर्दा बिमा व्यवसाय अझै ठुलो हुने विश्लेषण पनि हुन्छ। स्वीकार्नुहुन्छ? ल, यो त बजेटबाट आएको, हामी आफै ट्राई गरेको थियो। गभर्मेन्टले यसमा झन् सपोर्ट गर्छ भने त डेफिनेटली यसको विकास यहाँ सोचोस् न आफै, यसको महत्त्व कति छ र यसको विस्तार कसरी हुन्छ। जस्तो पहिला हामी अहिले गाडीको हामीले अस्ति भर्खर यो श्रावणबाट लागू पनि गऱ्यौँ। पहिला 1 लाखको पेसेन्जरको बिमा हुन्थ्यो भने अहिले 5 लाखको हुने भयो भने त्यहाँ डेफिनेटली प्रिमियम बढ्ने भयो। अब हेल्थ इन्सुरेन्सको कुरा गरौँ, अलिकति हेल्थको कुरामा चाहिँ गभर्मेन्टले चाहिँ आफै एउटा पाइलट प्रोजेक्ट गर्ने, बिमा आफै गर्ने भन्ने छ। त्यो चाहिँ बिमा क्षेत्रलाई दिनुपर्छ, सो द्याट यो एकदम टेक्निकली राम्ररी म्यानेज भएर जान्छ होला जस्तो हाम्रो आग्रह छ। निजी क्षेत्रलाई दिनु पर्यो भन्ने तपाईँहरूको? अब उहाँले हाम्रो नियमन निकाय राख्नुपर्छ, बिमा समिति। बिमाको विस्तार चाहिँ उहाँहरूसँग बिना स्वीकृति लिएर गर्नु मिल्दैन भनेर गभर्मेन्टले नियम बनाउने र उहाँले आफै गर्नु अलिकति नसुहाउँदो जस्तो लाग्छ। त्यसलाई चाहिँ हाम्रो सेक्टरबाटै ल्यायो भने उहाँलाई पनि यो बर्डन कम हुन्छ र हामीले त्यसलाई एकदम टेक्निकली र भेरी तपाईँको राम्रो तरिकाले, किन हामीलाई त्यसमा ज्ञान छ नि, त्यसलाई अलि राम्रो तरिकाले हामी विस्तार गर्न सक्छौँ जस्तो लाग्छ। अब यहाँ जुन बजेटले ल्याएको र तपाईँहरूले पहिलेदेखि उठाएका कुरा भन्नुभयो, सरकारले सहयोग गर्दा झन् राम्रै कुरा, सकारात्मक विषय हो। बजेटले ल्याएको अनिवार्य घर बिमा, बाली बिमाका विषयमा कतिका ग्राहकहरू आकर्षित भएका छन्? त्यो विषयमा सगरमाथा इन्सुरेन्सकै कुराकानी गर्दा यी क्षेत्र जुन अघि मैले उल्लेख गरेका बाली बिमाको सुरक्षण, सवारी साधन यात्रा गर्नेको बिमाङ्क लगायतका विषयमा कतिको आकर्षित भएर आइरहेका छन्? त्यो यसमा यस्तो छ, कृषि बिमामा चाहिँ होइन, जुन हाम्रो सिरियल जुन तपाईँको उसमा चाहिँ अलिक कम छ, के भन्छ खेतीपातीवालामा होइन, कृषिमा चाहिँ अलिक कम छ। तर यता जुन हाम्रो तपाईँहरूले नचाहेर हो अथवा ग्राहकहरूले नबुझेर होइन, त्यो जस्तो अब गाई भैँसीको ठक्क उहाँले पनि यति मेरो पऱ्यो यसरी गरिदिनु भन्ने खालको चाहिँ छ। गाई भैँसी बाख्रा या फेरि अब अलिक पहाडी इलाकामा जस्तो खच्चरहरू, त्यसको इन्सुरेन्स राम्रो बढेको छ। माछा पालनको बढिरहेछ, तर यो सिरियलको अलिक कम छ। त्यो बिस्तारै बढ्छ होला जस्तो लाग्छ। अब अहिले जुन बिमा ऐनको विषय पनि अलिकति जोडौँ। पुँजी सम्बन्धी व्यवस्था गरेकाले यो संशोधन गरी पुँजी वृद्धिको निर्णय गर्ने अधिकार चाहिँ बिमा समितिले अधिकार कटौती गरेको रहेछ। यो पाइपलाइनमा रहेको नयाँ बिमा ऐन पारित भए चाहिँ यो विषयमा कसरी अगाडि बढ्ला? जुन बिमा ऐनका चर्चाहरू चलिरहन्छन्, बिमा ऐन अहिलेको कस्तो छ, अब बन्नुपर्ने बिमा ऐनहरू तपाईँहरूको एउटा हुन्छ नि प्रक्षेपण, यस्तो भइदिए चाहिँ बिमा क्षेत्र अझ सुधार हुन्थ्यो भने त्यस्ता केही छन्? अनि यसमा जुन अहिले उहाँले जुन बनाउनु भएको छ त्यो सुधारको लागि नै हो। र अघि यहाँले जुन नियमनकारी कुनै ठाउँमा स्ट्रिक्ट पनि हुन्छ र फेसिलिटेटको काम पनि गर्छ, त्यो कुरा यहाँ समेटेको छ। खालि डन्डा मात्रै देखाएर हुँदैन, यो गर भने फेसिलिटेसनको काम यसमा छ। र पुँजीको कुरा जुन छ अहिलेको जुन अर्थक्वेक पछि पहिला अलिक कम थियो, यसलाई अलिकति बढाउँ भन्ने छ। र पुँजी राम्रो भयो भने त्यसको मेन कन्सर्न के हो भने धेरै जसो जुन हाम्रो रिइन्सुरेन्सको पैसा बाहिर गइरहेछ त्यो चाहिँ यहीँ बचत हुन्छ। र हामीले ठुल्ठुलो रिस्कहरू अलि जस्तो अब विकासको कुरा गर्दा त धेरै कुराहरू आउँछ नि होइन, भनेपछि त्यो पुँजी बढ्यो भने अझै हामीले धेरै बिजनेस चाहिँ यहीँ राख्न सक्छौँ भन्ने एउटा गृह कार्य थाल्नुभयो पुँजी वृद्धिको लागि। अब लास्ट इयर उहाँले दिनुभएको त हामीले धेरै अगाडि नै सिधाइसक्यौँ। सगरमाथा इट सेल्फ
अरू कम्पनीले बिस्तारै पुऱ्याइसकेका छन्। त्यतिखेर चाहिँ 25 करोडको थियो। वेयरएज मेरो कम्पनीको कुरा गर्नुहुन्छ भने हाम्रो कम्पनीको अहिले झन्डै 45 करोडको पुगिसकेको छ। भनेपछि अब हामी कुर्दैछौँ कि उहाँले कति भन्नुहुन्छ होइन, कतिमा आउँछ त्यो अनुसारले हामी प्लान गरेर वी आर भेरी मच केपेबल टु डु द्याट। त्यसमा कुनै प्रब्लम छैन। बिमा समिति र अब सरकारी निकायहरू र अनि निजी क्षेत्र तपाईँहरू बिमा कम्पनीहरू र ग्राहकहरूको समन्वय कस्तो छ अहिले? अब जहाँ पनि हामीले पब्लिक पार्टनरसिपको कुरा गर्छौँ यो सबैको राम्रै नै हुन्छ। छैन भने पनि राम्रो गर्दै जानुपर्छ। कतिको सहयोगी भूमिका खेलिरहेको छ सरकारले अब बिमा समितिले? बिमा समितिको पहिलेको भन्दा चाहिँ धेरै राम्रो छ। त्यो ट्रेन्ड चेन्ज भइसकेको छ। अब सबै यङ जेनेरेसनको मान्छे हुनुहुन्छ, बुझ्नु पनि थाले यो क्षेत्र यस्तो हो। मान्छे हामीले त्यो पहिले अघि मैले भने डन्डा देखाउने हामीले फेसिलिटेटरको काम गर्ने हुन्छ। हामीले अहिले कुनै पनि प्रडक्ट जस्तो यो प्रडक्ट लिएर गयौँ, उहाँले मजाले स्वीकृत गरिदिनु भयो होइन। मान्छे उहाँले आजभोलि के भन्नुहुन्छ, अहिलेको अध्यक्ष जुन हाम्रो हुन्छ डाक्टर फतेहबाद केसी र त्यहाँको उहाँको टिमहरू, तपाईँहरू नयाँ नयाँ चिज ल्याउनुहोस्, खालि पुरानोमा नबस्नुहोस्। उहाँले हाम्रो बारेमा झस्काइरहन्छ। भन्छ यो राम्रो कुरा छ। अहिले हामीले कुनै नयाँ राम्रो प्रडक्ट लिएर गयौँ, उहाँले चाहिँ मजाले पहिले त एकदम अलि लेन्दी प्रोसेस हुन्थ्यो। हामीले अघि जुन क्लेमको कुरा गरेको चाहिँ अलि लेन्दी प्रोसेस थियो भने अहिले त फटाफट हुन्छ। त्यसमा कुनै प्रब्लम छैन। र इन पाइपलाइनमा धेरै कुरा छ। जस्तो अहिले मैले यो निकालेँ होइन, म अरू पनि धेरै नयाँ प्रोजेक्ट जस्तो हेल्थ इन्सुरेन्सको कुरा होइन, जस्तो ऋण लिन्छ नि के अरे ब्याङ्कबाट, त्यसको एगेन्स्टमा हुने त्यो सबै कुराहरू हामीले सोचिरहेछौँ। र सायद यो वर्षभित्र हामी केही नयाँ अझै प्रडक्टहरू दिन्छौँ। त्यस्ता योजनाहरू के छन्? त्यस्ता नयाँ प्रोडक्टहरू तपाईँहरूले सोचेको र ती प्रोडक्टहरू आज दर्शकलाई जानकारी गराउनु पर्दा? जस्तो हामीसँग पुरानो प्रडक्ट थियो, त्यसलाई अब रिब्रान्डिङ गरेर ल्याउनु पर्ने। जस्तो लेडिजहरूको लागि भनेपछि लिप्स भनेर हाम्रो प्रडक्ट छ होइन, लेडिज इन्सुरेन्स प्रोटेक्सन स्किम भनेर। अब त्यसमा के छ भने पर्सनल एक्सिडेन्ट कभर गर्छ होइन लेडिजहरूको लागि। त्यहाँबाट कुनै बिमार भने हेल्थको इन्सुरेन्स कभर गर्छ, अपरेसन स्पेसल लेडिजहरूको लागि छ होइन। अब त्यसलाई हामीले धेरै अगाडि निकाल्नु जस्तो अलि अगाडि हामी निक्ल्यो जस्तो छ। त्यसलाई रिब्रान्डिङ गरेर निकाल्न सक्छौँ। त्यसलाई जस्तो कुनै इन्सिडेन्ट भयो होइन, अब इट्स रिलेटेड विथ द अब लेडिजहरूको अलिकति ब्युटिनेससँग अलिकति रिलेसन हुन्छ होइन। त्यसमा तपाईँ प्लास्टिक सर्जरीको काम गर्नु पऱ्यो भने त्यो खालको खर्च पनि छ। जस्तो हामी भोज भतेर जान्छौँ होइन, भोज भतेर जाँदाखेरि आजभोलि स्न्याचिङहरू धेरै हुन्छ होइन, चोरीहरू भन्छ, उहाँको गहनाहरू स्न्याच गरेर लिएर गयो, त्यो कभर पनि छ। अब यो कुरालाई अवेरनेस गरेर पनि पाउँछ। जस्तो अब चिल्ड्रेन हेल्थ पोलिसी भनेर छ होइन, बच्चाहरूको स्कुलको। अब नर्मली हामीले बोर्डिङमा तिर्दाखेरि आफ्नो बच्चालाई पढाउँदा हामीले फी त तिर्छौँ नि, मेडिकल चार्ज या समथिङ केही भनेर तिर्छौँ, तर इन्सुरेन्स भएको हुँदैन। अब त्यो कुराले गभर्मेन्टले साथ दिने, त्यहाँ पनि बिजनेस छ। त्यो स्किमहरू थुप्रै छ। अब त्यसलाई कसैले एक्सप्लोर गर्ने होइन, हाउ वी गोइङ टु इन द मार्केट, हाउ वी गोइङ टु एक्सप्लोर द मार्केट भन्ने कुरामा रिब्रान्डिङ गरेर अगाडि बढ्ने विषयमा तपाईँहरूको सोच चाहिँ रह्यो सगरमाथा इन्सुरेन्सको? अब नयाँ नयाँ दिनुपर्छ। त्यस्तै वर्ष जस्तो अर्को कुरा गर्ने परिवार सुरक्षा भनेर छ। परिवार सुरक्षामा घर मात्र होइन, त्यो फ्यामिलीलाई पनि हस्पिटलाइज कभर पनि छ। भनेपछि यो कुरालाई अघि अझै हामीले रिब्रान्डिङ गरेर जानु सक्छौँ। किन अहिले माग छ क्या, कहिले कहिले कस्तो हुन्छ नि, तपाईँले कुनै चिज प्रडक्ट लन्च गर्दाखेरि त्यो मान्छेले नबुझ्नु सक्छ या हामी त्यहाँ पुग्नु सक्दैनौँ भने कहिले कुरा त्यसैलाई अब यहाँलाई अब मार्केटिङ कुरा थाहा छ नि छ, त्यो प्याकेजिङमा चिज त त्यही हुन्छ, त्यो डिफ्रेन्सिएट ब्रान्डिङ गरेर आउनु सकिन्छ नि, त्यो धेरै कुराहरू छ, त्यो गर्नु सकिन्छ। र हामी त्यो सोचमा स्किमको विषयमा हामी विश्रामपछि कुराकानी गर्छौँ के छ सगरमाथा इन्सुरेन्सको भनेर। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ चङ्की छेत्रीसँग, जो सगरमाथा इन्सुरेन्सका सिइओ हुनुहुन्छ। बिमा क्षेत्रको अवस्था, बिमा कम्पनीहरूको अवस्था र अहिले आम जनतामा बिमा सम्बन्धी बढेको चेत र समग्रमा अहिले के योजनाहरू ल्याउँदैछन् बिमा कम्पनीले, मुख्यतः सगरमाथा इन्सुरेन्सको आगामी योजना र अहिलेको परिस्थितिका विषयमा चर्चा परिचर्चा भइरहेको छ। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द। तपाईँ माउन्टेन संवादमा आज हुनुहुन्छ र कुराकानीको क्रममा आज हामीसँग हुनुहुन्छ चङ्की छेत्री, जो सगरमाथा इन्सुरेन्सका सिइओ हुनुहुन्छ। समग्र बिमाको अवस्था, सगरमाथा इन्सुरेन्सका नयाँ स्किम लगायतका विषयमा केन्द्रित भएर चर्चा परिचर्चा गरिरहेका छौँ। छेत्रीज्यू, विश्रामपछि फेरि स्वागत छ। अब जुन पुँजी बढाउने विषय र स्किमको विषयमा हामी कुराकानी गर्दै थियौँ, पुँजी बढाउँदा लगानीकर्ताहरूलाई पाउने प्रतिफल र फाइदाको विषय चाहिँ के हुन्छ? बेस्ट हो, पुँजी बढिसकेपछि अब जुन हाम्रो मार्केट ग्रोथ छ होइन, अब पुँजी अब कति बढ्छ त्यो कन्फर्म छैन। त्यो बढिसकेपछि कस्तो हुन्छ नि, यहाँले अपर्च्युनिटी खोज्नु पऱ्यो क्या त्यसपछि। किन कसैले लगानी गर्छ त्यसको रिटर्न दिनु सकेन त मतलब केही पनि भएन, लगानीकर्ताले त्यो लगानी पनि गर्दैन। यहाँले भनेपछि विकास क्रम बढ्दैछ भने यो अनगोइङ प्रोसेस हो, लगानी चाहिँ बढ्छ, विस्तार पनि बढ्छ र
बिजनेस विस्तार भइसकेपछि त्यसको रिटर्न पनि पक्का नै आउँछ भन्ने हामीले ठानेका छौँ। र यस्तो पनि हुनसक्छ अब नम्बर अफ कम्पनी मार्केटको साइज एउटा कम छ भने त्यसलाई मर्जर एन्ड एक्विजिसन पनि जानुसक्छ। अब जो स्ट्रङ छ उहाँले कुनै आफ्नो तरिका अपनाउलान् होइन, या कसैले नयाँ जोइन्ट भेन्चर पार्टनर ल्याउन। अब हामी त पहिल्यैबाट सेलिङको इन्सुरेन्स कम्पनी श्रीलङ्काको जोइन्ट भेन्चर कम्पनी हो होइन। र हामीलाई चाहिँ त्यो प्रब्लम छैन। अब सबै कम्पनीको आफ्नो आफ्नो स्ट्राटेजी त भइहाल्छ कसरी गर्ने भनेर, त्यसमा कुनै आति राख्नुपर्ने। अब मर्ज हुने सम्भावनाका विषयमा चर्चाहरू चलेका छन् बिमा कम्पनीहरूको र बिमा क्षेत्रमा यी विषयहरू। बरु यो क्यापिटल नबढाउन अगाडि चाहिँ यो चर्चाहरू चलेका थिए होइन। अहिले चाहिँ छैन। अब यो सबै वाच एन्ड सी जस्तो अब कति आउँछ र कसरी प्लान गर्ने भनेर सबै कुरिरहेको छ। अहिले वित्तीय संस्थाहरू मर्ज भइरहँदा त्यसले यो अहिले बिमा क्षेत्रमा पनि केही प्रभावहरू छोडेको छ कि? अनि अहिलेसम्म भएको नेपालको मर्जमा हेर्दाखेरि राम्रै छ। त्यसले सिनर्जी ल्याउने नै मर्ज गर्ने भनेको होइन। दुला र दुल्हन छाडेर एउटा नयाँ चिज सिर्जना गरेर सिनर्जी ल्याउने हो। र नेपालको कन्टेक्स्टमा त धेरै राम्रो छ। बाहिरतिर धेरै फेलियरहरू छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ हेर्दाखेरि त्यो राम्रो नै छ। किन बाहिर फेल यहाँ सक्सेस हुनुपर्ने त्यस्ता कारणहरू के रहेछन्? यसमा यस्तो छ, अब त्यसले बिमालाई पनि प्रभाव त पार्ला। बाहिर र यहाँकोमा फरक हाम्रो हरेक कुरा अब यहाँले हेर्नुभयो भने दुनियाँमा नभएको कुरा नेपालमा हुन्छ कि। त्यो बाहिर अनसक्सेस भएको कुरा यहाँ सक्सेस हुन्छ, यहाँ सक्सेस भयो बाहिर अनसक्सेस हुन्छ। अब यसलाई के कारण भन्ने धेरै कुराहरू हुन्छ। तर मर्जरको कुरामा के हुन्छ नि, अब काम कसरी गर्ने, मान्छेको थट्स कस्तो छ, दुईवटा कुरा जो हामी एकसाथ राख्छौँ भने उसको मेन त थट प्रोसेस राम्रो हुनु पऱ्यो। त्यो राम्रो र एटिच्युड राम्रो छ भने त सबै कुरा राम्रो हुन्छ। त्यही कुरामा मिलेन भने अब म ठुलो या इगो प्रब्लम या म नै हुनुपर्ने कुरा आएपछि त्यो चाहिँ हुनु। अब स्किमको विषयमा कुराकानी गर्दैछौँ। सगरमाथा इन्सुरेन्सका स्किमका विषय अलिकति अघि पनि जोड्यौँ र त्यस्तै तपाईँहरूले अहिले जारी रहेका ती योजना स्किमहरू के छन्? जस्तै यो सगरमाथा भिआइपी अन द स्पट जुन हामीले स्किम ल्याएको छौँ, यो नेपालको लागि पहिलाचोटि नै हो। र यो स्किमले मलाई लाग्छ ग्राहकहरूले धेरै मन पराउनु हुनेछ र हामी अझै ग्राहकहरूको कन्फिडेन्स बिल्डअप गर्छौँ होला। 3 दिन भयो ल्याउनु भएको? हजुर, यसले धेरै राम्रो गर्छ जस्तो लाग्छ। र यो सोच चाहिँ अलि अगाडि पनि थियो, बिचमा यो भूकम्प आयो, अलिकति ढिला पनि भयो। र अहिले फेरि त्यो गाडीहरूको जुन ट्रेन्डहरू छ त्यो पनि बढेको छ होइन, गाउँ गाउँमा पुगेछौँ। यो कुरालाई हामी विस्तार गर्छौँ। यो भिआइपी जुन अन द स्पट चाहिँ गाडीमा मात्रै सीमित नरहेर हामी चाहिँ यहाँले जस्तो भन्नुभयो नि कि माइक्रोको कुरा। हजुर हजुर, त्यो माइक्रोको लागि पनि हामी अग्रसित छौँ। र इन कम्पेयर टु तपाईँको लास्ट इयर कुरा गर्नुहुन्छ नि, हाम्रो कम्पनीको झन्डै 300%ले ग्रोथ पनि छ माइक्रोमा। पहिले 40-50 लाखको थियो भने अहिले हजुरको झन्डै 2 करोडको हामीले प्रिमियम सङ्कलन गरेछौँ। भनेपछि अहिलेको जुन टार्गेट छ, सपोज हामीले 1.5 अरबको टार्गेट लियौँ भने त्यसको 5% भने 7.5 करोड जतिको हामीले मार्केट खोज्नुपर्छ। र यसलाई हामी सकिन्छ पनि जस्तो लाग्छ। धेरै धेरै क्याडर छ कि, जस्तो माइक्रोमा अब पशु पन्छी बाली बिमाहरू त छँदैछ। त्यसपछि अब हामी जस्तो यहाँहरू जस्तो हामी जुन काम गर्छौँ नि, अब हाम्रो आफ्नो पर्सनल एक्सिडेन्ट पनि छैन। भनेपछि यहाँले एउटा पर्सनल एक्सिडेन्ट गर्दाखेरि 1 लाखको पर्सनल एक्सिडेन्टको बिमा लिने भने हार्डली तपाईँको 1 वर्षमा 200 रुपियाँ पर्छ। हजुर, भने त्यो कुरालाई हामीले घर घरमा गएर पुऱ्याउनु सकेको छैन। भने यसको स्कोप धेरै छ कि। अब हामीले के गरिरहेको छौँ अहिलेसम्म इन्सुरेन्स कम्पनीले पनि जहाँ बिजनेस हाउसेस छ, जहाँ अलरेडी छ, अब जस्तो अब यहाँहरूको आफ्नै बिजनेस भनौँ एकदम धेरै टेलिभिजनहरू आइसके, त्यो भएको कुरामा मात्रै ग्राहक गर्छ होइन। म नयाँ ठाउँमा जान्छु, नयाँ कुरा गर्छु भन्ने त हाम्रो नेपालीहरूमा सोच छैन। त्यसलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। अब तपाईँहरूको पनि त त्यस्तै देखिएला नि, बिमा कम्पनीहरूको लगानी बढी केमा छ अहिले? इन्सुरेन्सको कुरा गर्नुभयो। यस्तो ओभरअल यहाँले वर्ल्डमै हेर्ने भने गाडीकै झन्डै मोर देन 50% सबै ठाउँको हुन्छ। नेपालमा कति 70% को हाराहारीभन्दा माथि छ भनिन्छ? नेपालमा नि नियर अबाउट तपाईँको 60 अराउन्ड चाहिँ छ गाडीको। अब यहाँले अब त्यो नै विकासको क्रम भने जहाँ रोडको एक्सेस हुन्छ, जहाँ गाडी मोबाइलिटी बढ्छ, त्यसमा सबै कुरा बिस्तारै बढ्दै आउँछ क्या। त्यही भएर बाहिर विकास गर्दा पहिले बाटोघाटो बनाउँछ। तर बिमा कम्पनीहरूलाई लागेको आरोप भनेको के भने बढी जोखिम भएको ठाउँमा हात हाल्न चाहँदैनन् र पन्चिन खोज्छन्। अब कम जोखिमका क्षेत्रहरू जस्तै गाडीका क्षेत्र लगायत अन्य क्षेत्रहरू हुन्छन्, त्यो व्यवसायमा चाहिँ एउटा नाफा त सबैले कमाउनु नै पर्छ, त्यसमा बढी केन्द्रित भयो बिमा कम्पनीहरू। अब हाम्रो माइक्रोको कुराकानी गर्ने हो भने यो अवस्थामा 80% भन्दा बढी खेतीपातीमा छन् हाम्रा देशका जुन नागरिकहरू कृषि पेसामा। तर त्यो क्षेत्रमा हेर्नुहोस् त, तपाईँहरूको 50 लाख 1 करोडका हाराहारी होइन। त्यस्तो होइन, यहाँले जुन भन्नुहुन्छ त्यो ठ्याक्क एकदम नेगेटिभ एटिच्युडबाट भयो। जोखिमबाट डराउने कि जोखिम लिने हो, इन्सुरेन्स कम्पनीको काम नै जोखिम लिने हो र जनतालाई त्यो सेवा पुर्याउने हो। यो अहिले खालि हाम्रो बिचमा एउटा जुन एउटा पुल जस्तो छ नि, त्यो सोचमा कमी हो।
इन्सुरेन्स कम्पनीले जोखिम लिने हो र जोखिम दिने हो, त्यसको लागि उहाँलाई अवेरनेस गर्नु पऱ्यो। जस्तो हामी कुनै अब तटबन्धमा हामी कुनै इन्सुरेन्स गर्दैछौँ, उहाँलाई तर बताउनु पऱ्यो नि हामी यहाँको इन्सुरेन्स गर्छ तर सर्टेन रिटेन्सन वाल यहाँ दिनु पऱ्यो। इन्सुरेन्सबाट आउने भने त सेकेन्डरी फेज हो नि, कोहीले जाने म दुर्घटना गराएर पैसा लिन्छु भन्ने त होइन नि। पहिले ऊ आफू प्रिकसन हुनु पऱ्यो। उहाँले आफ्नो सम्पत्ति जुन इन्सुरेन्स कम्पनीलाई दिन्छ, इन्सुरेन्स कम्पनी जति उहाँको लायबिलिटी छ। जस्तो लेस चाहिँ तपाईँको दुर्घटना घट्ने बित्तिकै हामी चिप्लाएर बस्छौँ त यो मेरो इन्सुरेन्स छ भनेर बस्दैनौँ नि, त्यहाँ रेस्क्युको काम आउँछ नि भन्छ। यो पब्लिक पार्टनरसिपकै कुरा हो क्या। यहाँले आफ्नो सम्पत्ति हामीलाई इन्सुरेन्स गरेर के भने राति मस्त सुत्ने, म ढुक्क छु, आइ एम इन्स्योर्ड, मलाई केही भयो भने चाहिँ क्षतिपूर्ति पाउँछु। इन्सुरेन्स यो गर्ने होइन कि म एउटा नाफा कमाउँछु र म यसबाट केही फाइदा लिन्छु, होइन, म ढुक्क छु। यो एउटा तपाईँको च्यारिटी फन्ड जस्तो यो यहाँ मैले राखिदिएको छु, कुनै आपत बित्दै मलाई नपरे नि अरूलाई यहाँबाट पाउँछ भनेर सोचको साथमा अगाडि बढ्नुपर्छ। म तपाईँलाई केही उदाहरणहरू प्रस्तुत गर्छु। ग्रामीण क्षेत्रका त्यस्तोमा अब बाली बिमा, पशु बिमाका कुराहरू आउँछन्, त्यो मूल्याङ्कन कम गरिदिने कि त्यसले गर्दाखेरि समस्या एउटा कृषकलाई बढी नै हुने। अब तपाईँको उदाहरणकै लागि मैले भने 1 लाखमा भैँसी किनेर लिएर आएको छ एउटा कृषकले, तर बिमा कम्पनीहरूले त्यसको मूल्याङ्कन गरिदिँदा 50,000 देखि 60,000 मात्रै मूल्याङ्कन गरिदिन्छन् र त्यसबाटलाई क्षति नै भयो भने पनि कसरी पाउने र त्यो उसको त अब तपाईँहरूको मूल्याङ्कनलाई 60,000 नै गर्नु भने 1 लाखसम्मको 40,000 त्यही ग्याप भइसक्यो। त्यो अवस्थामा मूल्याङ्कनमा पनि अलिकति सोच्नुपर्ने परिस्थिति पो छ कि बिमा कम्पनीहरूले। म त यहाँलाई के आग्रह गर्छु भने जुन माइक्रो इन्सुरेन्सको लागि हामी गाउँ गाउँमा छ, यहाँ मिडियाको रोल धेरै राम्रो हुन्छ। एक्चुअली यहाँहरू गाउँ गाउँमा गएर यो कुरालाई अवेरनेस गरिदिनु राम्रो हुन्छ। किनभने सानो कुरा के हुन्छ नि, जहिले पनि कुनै पनि चिज यहाँले समाजमा ल्याउनुहुन्छ नि, पहिले त ठुला ठाला अलिक चलाकहरूले नै त्यसको फाइदा लिन्छन्। यो जुन प्रोसेस भन्दै हुन्छ नि, भैँसीको 1 लाखलाई 60,000 गरे, यहाँ बाख्रालाई 50,000 गर्ने पनि छन्, होइन, बाख्रा 2 लाख पर्ने पनि छ, त्यसको नै हामीले इन्सुरेन्स गर्छ, तिरेका पनि छौँ। तर अब त्यो यसको मतलब यो होइन कि इन्सुरेन्स गर्ने भने खालि नाफा कमाउनुलाई, होइन। अब यो ट्रेन्ड सुन्दा यहाँलाई एकदम नराम्रो लाग्ला। अब जो अलिक टाठो बाटो छ नि, 50,000 चिजलाई अब गभर्मेन्टले 75% दिएको छ, 1000 रुपियाँमा 750 गभर्मेन्टले चाहिँ 250, वाइ नट यसलाई 1 लाख गरिदिउँ भन्नेहरूको ट्रेन्डले गर्दा यो आवाज आएको हो। तर एक्चुअलमा भन्ने हो भने उहाँहरूले यो अलिकति नेगेटिभ गर्नुभएको छ। अदरवाइज गाउँमा जुन 16,000 जनता छन् उहाँले आफ्नो डिक्लेरेसन पनि जति पर्यो त्यति भन्छ र इन्सुरेन्स कम्पनीले त दिइरहेको छ। त्यसको लागि बेला बेला यहाँहरूले यो कार्यक्रम चाहिँ गाउँमा गएर यो के हो त, यसको दाम यति पर्ने उहाँले। म एउटा गाउँकै प्रतिनिधि हो र म गाउँबाट आएको। मैले तपाईँलाई केही समयको अगाडिको उदाहरणै प्रस्तुत गरौँ। मेरो आफ्नै बुबाले पनि अहिले आलु बिमा गर्नुभएछ, धान बिमाको प्रोसेसमा रहनुभयो तर धान बिमा चाहिँ भएन। त्यस्तै अब गाई भैँसीको बिमा गरिरहँदा त्यो परिस्थिति झेल्नु पर्यो। अरू अब गाउँघरका दाजुभाइ दिदीबहिनीको समस्या पनि यही रह्यो, हाम्रो जुन मूल्याङ्कन कम भयो र अब हामीले बढी झन्झट अब खेप्नु पर्यो। यसपालि आलुमा जुन रातै लागेर आलु कम फल्यो, त्यसको अब झन्झटिलो प्रोसेस भयो। तर जे होस् हामीले थोरबहुत रूपमा पाउने आशा चाहिँ जुन छ भन्ने कुराहरू हुँदै थियो त्यो बिचमा। यहाँले यस्तो बुझ्नु, पहिले इन्सुरेन्स चाहिँ थिएन, अब आयो। अब यहाँले सोचेको जस्तो अब बल्ल अवेरनेस जग्यो नि, मैले पैसा तिरेपछि मेरो चाहिँ पुरै आउनुपर्छ भन्ने सोच त आयो नि। अलिकति पाएको पनि सन्तुष्टि जनायो। प्रिमियम भन्दा त धेरै नै लस त धेरै हुन्छ। भनेपछि यो बालीको कुरामा के छ भने अब हामी पनि त्यसको एक्सपर्टिज हो भने यसमा अलि गभर्मेन्टले पनि सपोर्ट दिनु पऱ्यो, त्यो टेक्निकल मेन पावर दिनु पऱ्यो। अब मलाई सोध्नुहुन्छ नि अब धानको कस्टिङ यसको कति खर्च छ भने म भन्नु सक्दिनँ, किन म त्यसमा इन्भल्भ छैन कि सबै कुरा सबै जानेको हुँदैन। तर त्यसको लागि एक्सपर्टिज प्रोफेसनलहरू ल्याउनु पर्यो। तर त्यो आवश्यकता देखियो। धानको खेतीमा लगानीको विषयको मात्रै बिमा भएछ कि त्यसबाट आउने उत्पादनको विषयमा बिमा गर्न चाहिँ हामी सकिरहेका छौँ। त्यसको लागि पनि म बताउँदैछु। पहिला हामी यसमा इन्टर गऱ्यौँ, होइन। इन्टर गरेपछि अहिले चाहिँ हामीले चाहिँ उसको जुन कस्ट छ, लागत जति छ त्यसको मात्रै दिन्छौँ, पछि उत्पादनको छैन। तर अब त्यो बिमा पनि आउँछ, त्यो पनि छ, वेदर इन्डेक्स भयो होइन। जस्तो अब यहाँले भने जस्तो अब किरा लाग्यो, रोग व्याधि लाग्यो, या कहिले पानी होइन क्लाइमेटले गर्दा असिना पर्यो, त्यो खालको पनि छ। अब बिस्तारै यो कुरा आउँछ। अब यो सुरुवात हो कि यो यस्तो कुरा हो कि यो यस्तो कुरा इन्सुरेन्स मात्रै होइन, कुनै पनि कुरा त्यसको कुनै पनि त्यो पनि एक प्रकारको त क्षति नै हो नि, जोखिम नै हो। त्यो विषयमा पनि त्यसको लागि पनि पोलिसी बन्नु पर्यो। जस्तो अस्ति हाम्रो एकजना इन्सुरेन्स कम्पनीले बाहिरको स्याउको इन्डेक्सको गऱ्यौँ नि, त्यो चाहिँ आलुमा पनि गर्न सकिन्छ, धानमा पनि गर्न सकिन्छ। पहिले त सुरुवात गर्नु पर्यो। सुरुवात गर्दाखेरि त्यसको कस्तो हुन्छ नि, नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ कुराहरू सिकिन्छ र त्यसलाई कसरी फेरि मार्केटमा लिएर जाने, त्यही त कम्पिटिसन भने नयाँ नयाँ कुरा दिने, नयाँ सोच दिने भने त्यही हो। इन्सुरेन्स दिएको पनि हुनसक्छ। यहाँले पढिराख्नुहुन्छ पत्र पत्रिकामा स्पोर्ट्सम्यानको यो इन्सुरेन्स भयो होइन, अब नायिकाको यो भनेपछि इट कुड बी एनिथिङ। यहाँले के गर्नु पर्यो भने हामीलाई यो चाहियो भनेपछि त्यो कुरा निक्लिन्छ। त्यसको लागि
खालि एउटा के हुन्छ नि मलाई यो चाहियो र म यसको लागि यति पे गर्न सक्छु भन्ने चाहना हुनु पर्यो, पाइन्छ। तर यो कृषिको लागि जुन गभर्मेन्टले गर्नुपर्छ यो फेरि यसमा हामीले नाफा पनि सोचेको छैन र कसरी हाम्रो यो देशलाई सेवा गर्ने र एग्रिकल्चरमा कसरी अगाडि बढाउने सो द्याट हाम्रो जुन दाइ भाइ दिदीबहिनीहरू जुन बाहिर जानुहुन्छ उसले यहीँ काम गरोस्, उहाँले यही रोजगारी पाओस् र त्यो सृजनशील होस् भन्ने हाम्रो चाहना। अब विकासका पथमा लम्किँदै गरेको देशमा बिमाको त्यत्तिकै भूमिका र महत्त्व पनि रहन्छ। पूर्वाधार निर्माणका विषय, जलविद्युत लगानीका विषय, जलविद्युत आयोजनाहरूको विषयमा बिमाको अवस्था के छ अहिले? यो त धेरै राम्रो छ। कुनै पनि ब्याङ्कले फाइनेन्स गर्दाखेरि विदाउट इन्सुरेन्स उहाँले त गर्नै सक्नुहुन्न, त गर्नै पर्छ। किन त्यहाँ रिस्क छ होइन, हाइड्रो पावर होस् या तपाईँको बाटोघाटोको कुरा गर्नुहोस्, जहाँ जे जस्तो लगानी हुन्छ बिना इन्सुरेन्स अघि मैले भने सास पनि लिनु सक्दैन बाहिर भनेको यही कुरा हो। किन त्यहाँ रिस्क एक्सपोजर छ, रिस्कमा उहाँले लगानी गर्नुहुन्छ, त्यसको ब्याकबोन के भनेको इन्सुरेन्स हो। विदाउट इन्सुरेन्स उहाँ एक स्टेप पनि अगाडि बढ्न सक्दैन। यसको विस्तार त धेरै ठुलो छ, नो डाउट। खालि यसलाई इम्प्लिमेन्टेसनको पार्ट कसरी छ, जस्तै अहिले ठुल्ठुलो प्रोजेक्टहरू छ होइन, हाम्रो नियमअनुसार चाहिँ बिमा चाहिँ नेपालमै हुनुपर्छ भन्छ। तब यदा कोही जुन बाहिरी जोइन्ट भेन्चर कम्पनी उहाँले आफ्नै देशमा पनि गरिरहेका छन्, त्यो कुराहरू पनि रोक्नु पर्यो। नेपालमा अहिले पुनर्बिमा कम्पनीहरूको अवस्था के छ? पुनर्बिमा कम्पनी गत वर्ष जुन इस्टाब्लिसको रूपमा रह्यो र योभन्दा अगाडि पुनर्बिमा कम्पनी नहुँदाखेरिका पीडा र अहिले पुनर्बिमा कम्पनी भइसके पछाडि हुने सहजताका विषय के रहन्छन् सँगै सर यो विषयहरू? यस्तो पुनर्बिमाको रिइन्सुरेन्सको के हुन्छ भने रिइन्सुरेन्सले पनि अरू ठाउँमा फेरि आफ्नो रिइन्सुरेन्स फेरि गरिरहेको हुन्छ कि उसले आफै सबै एकोमुलेसन गरेर बस्दैन। कुनै ठुलो एमाउन्टको गर्न नसक्ने परिस्थितिमा हाम्रा बिमा कम्पनीहरू त्यस्तो छैन। अब जस्तो हाम्रै कम्पनीले एमएलएमसीको प्रोजेक्ट गरिरहेछ, मान्छे 7 अरबको त्यही छ, मान्छे हामीले गरेछौँ। मेरो पेड अफ क्यापिटल त 25 करोडको हो नि। इन्सुरेन्समा त्यो हुँदैन, हामीले सर्टेन आफ्नो पर्सेन्ट राख्ने हो र बाहिर त्यसलाई ब्याकअप सर्भिस त्यो गर्दाखेरि चाहिँ राम्रो इन्सुरेन्ससँग चाहिँ राम्रो टेक्निकल बुझेर चाहिँ इन्सुरेन्स गऱ्यो भने त्यसमा केही फरक। पुनर्बिमा कम्पनी हुँदाको फाइदा र जुन हामीले यसभन्दा अगाडि विदेशमा पुनर्बिमा कम्पनी त्यता नेपालमा नहुँदाखेरिको जुन परिस्थिति भोग्दाखेरिको पीडाको चाहिँ विषयमा अलिकति चर्चा गरौँ। के हुन्छ देशमै हुँदा देश बाहिर हुँदा? होइन, देशमा भएको एउटा राम्रो कुरा के हुन्छ नि, जस्तो लेस चाहिँ हामीले अब 30% राखेर 70% बाहिर पठाउँथ्यो नि, 20% नेपालमा रिटर्न गरेर 30 र 20 50 भयो नि, अब 50% मात्रै बाहिर जाने भयो। नेपालमा खोल्यो भनेर हामीले उहाँलाई 100% दिनु चाहिँ मिल्दैन, कि हाम्रै सम्पत्ति हो, त्यहाँ के भने त्यो डुब्यो भने सारा नेपालकै फेरि घाटा हुन्छ। त्यो कहिले पनि इन्सुरेन्स कम्पनीले एउटै बास्केटमा सबै कुरा राखेको हुँदैन कि, त्यो डिफ्रेन्ट बास्केटमा राखेको हुन्छ र त्यो पर्सेन्टेज वाइज जसरी हामीलाई दिन्छ क्लेम पऱ्यो त्यही पर्सेन्टेज वाइज नै आउँछ। जस्तो अहिले नेपालमा हामीले झन्डै 15-16 सबै कम्पनीले गर्दा झन्डै 12-14 करोड अरब पैसा तिरिसक्यौँ। अब कम्पनीको पेड अफ क्यापिटल हेर्दा त्यो छैन नि, तर त्यो रिइन्सुरेन्सबाट आउने हो र कम्पनी कुनै धर्मनारायण पनि सब सपोर्टमै छन्। अझै एग्रेसिभमा अझै हामी बिजनेस गर्नुपर्छ भन्ने छ भने यो एउटा प्रोसेस हो, अनगोइङ प्रोसेस हो। अब चुनौतीहरू के छन्, जोखिमहरू के छन् बिमा क्षेत्रमा जुन तपाईँहरूले झेल्दै आउनुभएका समस्याहरू चाहिँ के छन् यी क्षेत्रका? मलाई चुनौती भने त हामी कसरी गाउँमा पुग्ने, कसरी अवेरनेस बढाउने, जनचेतना कमी मात्रै हो अहिलेको चुनौती भने मलाई त्यही लाग्छ, अरू छैन। एभ्रिवेयर अब जस्तो म यहाँ यहाँबाट निक्लौँ, यहीँ बस्दा पनि यो सबै मेरो लागि चाहिँ बिजनेस नै हो। म यहाँबाट बाहिर निस्किने सबै म बिजनेस नै देख्छु क्या। त्यहाँ हामी पहुँच नपुऱ्याउनु सक्यो। काठमाडौँ यत्रो घर छ होइन, अस्ति अत्कोको टाइममा यत्रो नोक्सान भयो, गभर्मेन्ट क्षति यति भयो होइन। जस्तो हाम्रो अहिले पुनरुत्थानको कुरा पुनर्निर्माणको कुराहरू पनि आइरहेको छ, मठ मन्दिर होइन। अब अफिसियल खोइ इन्सुरेन्स छैन नि, गऱ्यो भने त बिजनेस पाइलामा इन्सुरेन्स छ। अब यो कुरा हामीले बुझाउन सक्नु पऱ्यो र यहाँलाई जागरुक गराएर हामीले लिनु सक्नु पऱ्यो र उहाँलाई एउटा माइन्ड पिस के दिनु पऱ्यो भने म इन्सुरेन्स छु, इन्सुरेन्स गर्नुपर्ने रहेछ, इन्सुरेन्सले दिँदो रहेछ भन्ने चाहिँ सोच हामी सबैले बढाउनुपर्छ। अहिले बैङ्किङ क्षेत्र र बिमालाई सगोत्री भने एउटै लाइनको रूपमा एउटै जस्तोमा लिइन्छ र अहिले बैङ्किङ अब मोबाइलबाट बैङ्किङ कारोबारहरू सुरु हुने, तर बिमाको पनि त्यही अनुसार अगाडि बढाउन प्रोसेसहरू सुरु भयो अब? तैँले यो कुरा पनि छिटै सुन्नुहुन्छ। तपाईँहरूले जुन एउटा स्कोप लिएर आउनुभयो अस्ति सार्वजनिक गर्नुभयो, त्यो भनिसके पछाडि आशा राख्छु यहाँले म यो टेलिभिजनमा भन्न चाहन्छु कि यो कुरा पनि म छिटै नै लिएर आउँछु। मोबाइलबाटै बिमाको कारोबार त्यो हुन्छ, स्योर हुन्छ। यसमा सायद सबै कम्पनी अरूले पनि गरेर होला, हामी पनि छौँ र यो छिटै हुन्छ। यो म एउटा यहाँलाई चाहिँ प्रमिस गरेर जान्छु। अन्त्यमा यहाँले जुन भनिदिन्छ नि गाउँ गाउँमा पहुँच पुगेन, त्यो मोबाइल सेवाबाट चाहिँ हामी गाउँ गाउँमा जाने र त्यो हेल्थ स्किम हुनेछ, त्यो हामी ट्राई गर्दैछौँ। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई बिमाको परिस्थितिमा भूकम्प पछाडि जुन जनचेतनता बढिरहेको छ, अब अघि हामीले कुराकानी पनि गऱ्यौँ, पुनर्निर्माणका कार्यहरू हुँदैछन्। अब पुनर्निर्माणका विषयमा
गर्नुपर्ने जुन बिमाहरू हुन्छन्, घर बनाउँदै हुनुहुन्छ, विभिन्न संरचनाहरू निर्माण गर्दै हुनुहुन्छ, आफ्नै विभिन्न परिस्थितिहरूका बिमा गर्नुपर्ने हुन्छन्, ती विषयमा अहिले एउटा अवसर पनि हुनसक्छ बिमा कम्पनीहरूलाई, र यो अवस्थामा उहाँहरूलाई एउटा चेतना र ज्ञानको पनि आवश्यकता हुनसक्छ। यो बिचमा तपाईँले भन्नुपर्दा उहाँहरूले अब इन्सुरेन्स गर्नुभयो। जस्तो अहिले गभर्मेन्टले जुन सब्सिडाइज हामीले पुनरुत्थानको कुरा गर्दैछौँ, त्यो गरिसक्यौँ। एक त लस भइसक्यो, त्यसलाई फेरि हामी सपोर्ट गरेर फेरि बनाउँदैछौँ, पुनर्निर्माण गर्दैछौँ। मान्छे अर्कै कुनै अर्को दुर्घटना हुँदैन भन्ने त छैन नि। यो भएको सम्पत्तिलाई इन्सुरेन्स गर्नु पऱ्यो कि आगामी घटना नघटोस्, तर अब त्यो रोकिने कुरा पनि होइन प्रकृतिलाई। भइहाल्यो भने चाहिँ अहिलेको जस्तो हामीले दुःख झेलेको छ त्यो चाहिँ नहोस्, त्यो इन्सुरेन्सबाट कभर होस् भन्ने हितोले इन्सुरेन्सलाई जुन अहिले बजेटमा अहिले ल्याएको छ त्यसलाई एकदम इम्प्लिमेन्ट गर्नु जरुरी छ। जनताको लस भन्ने त गभर्मेन्टको लस बढी महँगो छ कि भन्ने एउटा जुन जिज्ञासा हुनसक्छ दर्शकहरूको, त्यस्तो के छैन। अब जस्तो हामी लेट्स अब हामी सहरमा बस्छौँ होइन, एकचोटि सिट गर्दाखेरि मिनिमम 3-4 हजार 5 हजार खर्च भइहाल्छ। यहाँले आफ्नो मोटरसाइकल जस्तो 1200-1400मा तपाईँको थर्ड पार्टी गर्नुभयो, अब रिक्स छैन भने चाहिँ यहाँले इन्सिडेन्ट भयो भने उसको थर्ड पार्टीको कभरेज त गर्नु पनि, त्यो इन्सुरेन्सले हस्पिटलाइजको खर्च दिन्छ, इनकेस डेथ भयो भने 5 लाख दिन्छ होइन। अहिलेको नयाँ ट्यारिफ अनुसार 3 लाखको तपाईँको दिन्छ भने चाहिँ 1200 रुपियाँले तपाईँको त्यति पाउनु भने नराम्रो होइन। त्यही भएर हामी सबैले गर्नुपर्छ इन्सुरेन्स। हामी जाँदैछौँ, अब लड्यौँ, अब यहाँ के अरे 2 महिना 3 महिना अफिस आउनु सकेन, तर 200 रुपियाँ तिर्नुपर्छ तपाईँको आफ्नो क्यापेबिलिटी अनुसार अलि इन्सुरेन्स गर्ने, त्यो तपाईँको 75% जुन अफिसबाट आउने पैसा त्यहाँबाट आउँछ। यो कुराको अवेरनेस चाहिँ छैन, यो गर्नुपर्छ। घरको इन्सुरेन्सको कुरा गर्दाखेरि हामी करोडौँ रुपियाँ, सानोमा 50 लाख या करोड रुपियाँको हामी लगानी गर्छौँ। 5,000 रुपियाँ 50 लाखको लागि, 1 करोडको लागि 10,000 हो 1 वर्षमा भनेपछि यहाँ सोच्नुहोस् न, यो चाहिँ कुनै ठुलो अमाउन्ट होइन नि। हजुर, त्यो गर्नुपर्छ। र हामीले यो अर्थक्वेकले त यो कुरा धेरै सिकाइ पनि दियौँ होइन, हामीले तिरेर देखाइदियौँ नि, क्षतिपूर्ति दियौँ। इन्सुरेन्स कम्पनीले दिँदैन भन्ने खालको त्यो जुन मनस पाडल थियो त्यो चाहिँ हटेको छ र गर्नुपर्छ इन्सुरेन्स। धन्यवाद, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो चङ्की छेत्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, मलाई यो अपर्च्युनिटी दिनुभयो र म चाहन्छु हामी यो अझै जनताको बिचमा जाउँ र सगरमाथा जहिले पनि स्वच्छ, अटल, विश्वासिलो, दरिलो छ र यो प्रणका साथ म अझै अगाडि बढ्नु पनि चाहन्छु। म जनतालाई यो हाम्रो ग्राहकलाई शुभकामना। थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चङ्की छेत्री, सगरमाथा इन्सुरेन्सका सिइओ। आज बिमाको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म कार्यक्रम प्रस्तुता दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।